नमस्कार अनि स्वागत छ यात्रु नेपाल युट्युब च्यानलमा. मेरो नाम निर्मल र आज तपाईँहरूलाई मैले इडिबी 2023 को अनलाइन फर्म चाहिँ कसरी भर्न सकिन्छ भन्ने बारेमा यहाँ फर्म भरेर नै म तपाईँहरूलाई सिकाउन गइरहेको छु. कतिपय साथीहरूले भरिसक्नु भएको छ र भर्न बाँकी साथीहरू चाहिँ कसरी भर्ने होला भन्ने अनियोलतामा हुनुहुन्छ भने म तपाईँहरूलाई आज एकदमै सजिलो तरिकाले एकैछिनमा चाहिँ डिबी फर्म भर्न चाहिँ सिकाउनेछु. र यो चाहिँ अक्टोबर 6 सुरु भएको र नोभेम्बर 9 राति 12 बजीसम्म चाहिँ तपाईँले अनलाइन फर्म भर्न सक्नुहुनेछ. जसको लागि चाहिँ तपाईँले फर्स्टमा गुगलमा जानुहोस् र गुगलमा गइसकेपछि इडिबी हान्नुहोस्. इडिबी प्रोग्राम 2023 हानिसकेपछि यो आउँछ. यो आइसकेपछि तपाईँको इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम यो पेजलाई चाहिँ तपाईँले अन गर्नुहोला र यस्तो खुल्छ. यो खोलिसकेपछि चाहिँ तपाईँले यहाँनिर फोटोको बारेमा जानकारी लिन सक्नुहुनेछ. फोटो चाहिँ एकदमै राम्रो खालको हुनुपर्ने हुन्छ र चेक स्ट्याटस तपाईँले पछि रिजल्ट हेर्नको लागि र यो निर्देशनहरू इन्स्ट्रक्सनहरू र यहाँबाट हाम्रो सुरु हुन्छ बिगिन इन्ट्रीबाट. र यो कोड एकदम अप्ठ्यारो भयो भने चाहिँ तपाईँले यहाँनिर थिचिएर अर्को कोड पनि हाल्न सक्नुहुनेछ. मैले अर्को कोड निकालेको छु र मैले यहाँनिर चाहिँ यो कोड हान्न गइरहेको छु र यो कोड हानेपछि चाहिँ तपाईँको ओके बिग्रिएको खण्डमा चाहिँ यस्तो रहन्छ र अर्को सजिलो कोड दिन्छ बिग्रिएमा चाहिँ. र यो हानिसकेपछि यस्तो पेज खुल्छ र हामीले चाहिँ यो पेज भर्नुपर्ने हुन्छ. र आज चाहिँ म तपाईँहरूलाई यसबारे चाहिँ जानकारी दिनेछु यहाँनिर भरेर नै. र मैले चाहिँ साथीको डिबी भर्न गइरहेको छु र फ्यामिली नेम, लास्ट नेम, त्यस गरेर तपाईँको फर्स्ट नेम, त्यस्तै गरेर मेल, फिमेल तपाईँले चुज गर्न सक्नुहुनेछ. र डेट अफ बर्थ हान्नुहोस् तपाईँको. ओके, डेट अफ बर्थमा चाहिँ मन्थ हान्नुहोस् पहिले, त्यसपछि डे हान्नुहोस्, त्यसपछि तपाईँको इयर हान्नुहोस्, सिटी हान्नुहोस् तपाईँको, त्यसपछि तपाईँ कुन कन्ट्री हो कन्ट्री चुज गर्नुहोस्, ओके पनि नेपाल चुज गर्नुहोस्. नेपाल बाहेक अरू देशबाट हुनुहुन्छ भने त्यही अनुसार चुज गर्नुहोस्. र यहाँ पनि तपाईँको हान्नुहोस् फ्यामिली नेम, त्यसपछि फर्स्ट नेम हान्नुहोस्, त्यसपछि मिडल नेममा नो गर्नुहोस्, छ भने हान्नुहोस् मिडल नेम, छैन भने नो गर्नुहोस्. र तपाईँको यहाँनिर पासपोर्ट नम्बर हान्नुहोस्. इफ तपाईँ पासपोर्ट चाहिँ यहाँनिर इन्क्लुड गर्न चाहनुहुन्छ भने र पासपोर्टको नभएको खण्डमा चाहिँ तपाईँले यहाँनिर गएर चुज गर्न सक्नुहुनेछ अप्सनहरू. र एक्सपायरी डेट हान्नुहोस् पासपोर्टको, पहिला मन्थ हान्नुहोस्, त्यसपछि डे हान्नुहोस्, त्यसपछि तपाईँको कहिले एक्सपायर हुने हो त्यो इयर हान्नुहोस् र कहाँबाट चाहिँ तपाईँको पासपोर्ट इस्यु भएको हो त्यो पनि तपाईँले क्लिक गर्नुहोला. र फोटो चुज गर्नुहोस् तपाईँ. फोटो चाहिँ मेन रहन्छ होइन हाम्रो, मैले चाहिँ भर्खरै क्रप गरेको छु त्यो एप्लिकेसनबाट. र फोटो आइसकेको छ र एड्रेस हान्नुहोस्. एड्रेसमा चाहिँ तपाईँको ओके, यहाँनिर चाहिँ एड्रेस हान्दा हामीले यो अप्सनल लेखेको ठाउँमा नराखे पनि हुन्छ है त. मैले चाहिँ अप्सनल लेखेको ठाउँमा चाहिँ नराखेन, डिबी भर्न गइरहेको छु र मैले चाहिँ र टाउन हान्छु, डिस्ट्रिक्ट हान्छु, जिप कोड हान्छु, के कास्केको जिप कोड. र गुगलबाट तपाईँले जिप कोड थाहा छैन भने सर्च गरेर राख्न सक्नुहुन्छ. र कन्ट्री चाहिँ तपाईँको अहिले कहाँ बस्दै हुनुहुन्छ त्यो चुज गर्नुहोस् र उसले जापानमा छ. र फोन नम्बर नराखे पनि हुन्छ, इमेल एड्रेस राख्नुहोस्. इमेल एड्रेस चाहिँ स्मल लेटरमा हुन्छ. र फेरि कन्फर्म गर्नलाई तल पनि सेम इमेल एड्रेस हान्नुहोस्.
त्यसपछि तपाईँको एजुकेसनल इन्फर्मेसनहरू यहाँ खुलाउनु पर्ने हुन्छ। यहाँ चुज गर्नुहोस् तपाईँ कुन अप्सनको हो र तपाईँको फ्यामिली स्ट्याटस यहाँ राख्नुहोस्। म्यारिड हो भने म्यारिड हाल्नुहोस्, तपाईँको डिभोर्स हो, कुनै समस्या छ यताउति भन्ने चाहिँ तपाईँले आफ्नो अप्सन चुज गर्नुहोला। र नम्बर अफ चिल्ड्रेन म्यारिड हो भने, अनम्यारिड हो भने नम्बर अफ चिल्ड्रेन राख्नुपर्ने अवस्था भयो होइन। र यसलाई कन्टिन्यू गरिदिनुहोस् र यो अप्सनमा आउँछ, तपाईँले चाहिँ एकचोटि चेक गर्नुहोस् तपाईँको इन्फर्मेसन सही छ या छैन तपाईँले भरेको। पछि चाहिँ इनकेस डिबी परेको खण्डमा चाहिँ यही अनुसार रहन्छ र मिस्टेक भएमा चाहिँ तपाईँको विभिन्न समस्या आउनसक्छ। त्यस कारण र यदि तपाईँको यो सबै इन्फर्मेसनहरू ठिक छ भने चाहिँ तपाईँले गो टु सबमिट गर्नुहोस् र ठिक छैन भने अघिल्लो पार्टमा तपाईँ मुभ ब्याक भएर चाहिँ तपाईँले सच्याउन सक्नुहुनेछ र सबमिट गर्छु मेरो सबै ठिक छ। सबमिट गरिसकेपछि सक्सेस भनेर यसरी आउँछ होइन, र यो चाहिँ तपाईँको कन्फर्मेसन नम्बर रहन्छ। यो तपाईँको चाहिँ रिजल्ट हेर्नलाई यो नम्बर हामीले ओके युज गरिन्छ यो नम्बर। र तपाईँको चाहिँ यो पेजलाई चाहिँ यसलाई चाहिँ तपाईँले फोटो खिचेर अर्थात् प्रिन्ट गरेर राख्नुहोला। पछि डिबी परेको खण्डमा चाहिँ यो नभइकन चाहिँ हामीले केही पनि गर्न सकिँदैन, हेर्न सकिँदैन रिजल्टहरू। र तपाईँको चाहिँ यसरी डिबी चाहिँ तपाईँले भर्न सक्नुहुनेछ। र कुनै पनि नबुझेको खण्डमा चाहिँ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र म चाहिँ तपाईँलाई सजिलो तरिकाले डिबी भर्ने आइडिया चाहिँ सिकाउनेछु। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि थ्याङ्क यू सो मच। र कुनै पनि समस्या भएमा तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तल दिएको लिङ्कमा चाहिँ तपाईँले क्लिक गरेर सही तपाईँले डिबी भर्न सक्नुहुनेछ। थ्याङ्क यू सो मच। तपाईँको भाग्यफल शुभ रहोस्।